सार्वजनिक कार्यक्रममै अध्यक्ष पुष्पकमल दाहालले नेकपा संकटमा रहेको र अर्का अध्यक्ष केपी ओलीकै सक्रियतामा नेकपा एमाले दर्ता गरिएको दावी गरेपछि ओली प्रचण्डबीच सहमति भइसकेको चर्चामै सीमित बनेको छ। सार्वजनिक कार्यक्रममा प्रचण्डसँगै वरिष्ठ नेता माधव कुमार नेपालले पनि ओलीको उछितो काटेपछि शीर्ष नेताबीचको दूरी झन बढेको छ। ओलीले जबज लाद्न खोजेपछि सहमति हुन नसकेको दावी प्रचण्ड निकट नेताहरूको छ। प्रचण्डले जबज नस्वीकार्दा दुई अध्यक्ष बीच दूरी बढेको स्थायी समिति सदस्य शक्ति बस्नेत दावी गर्छन्। महाधिवेशन एउटा समाधान हुन सक्दछ, महाधिवेशनलाई एउटा समाधान मानेर छलफलको कोर्स अगाडि बढाउन सकिने भन्ने विषय चाहिँ मोटामोटी रूपमा सहमति जस्तो भएको मोटो रूपमा, तर त्यहाँनिर एउटा कन्डिसनको रूपमा जो विषय बौद्धले जनताको बौद्धले जनवादको कुरा आयो त्यो कुरामा प्रचण्डले अर्को अध्यक्षले रिजर्भेसन मात्र होइन रिजेक्ट नै गरेको। नेकपा स्थायी समितिका अर्का सदस्य डाक्टर बेदुराम भुसाल कम्युनिस्ट पार्टी विधि र पद्धतिमा चल्नुपर्ने तर्क गर्छन्। विधि र पद्धति अनुसार नेकपा नचलेका कारण समस्या आएको उनको जिकिर छ। व्यक्ति व्यक्तिको बिचमा कुराकानी गर्ने संस्थाहरूलाई कमजोर बनाउने यो रोग लागिरहेको छ। संस्था जब बसिरहेको छ भने संस्थामा नै सबै कुराहरू गरेर टुङ्ग्याउनु पर्दछ। त्यो तरिका उपयुक्त तरिका हो, त्यो तरिका वैधानिक तरिका पनि हो। अहिले चाहिँ त्यो तरिकालाई पन्छाएर जसरी अब यो व्यक्तिगत रूपमा अध्यक्षहरूको बिचमा वार्ता गर्ने छलफल गर्ने कुरा भइरहेछ, त्यो वास्तवमा यो निष्कर्ष ननिस्केको परिणाम ननिस्केको कारणले पनि भन्न सकिन्छ कि त्यो उपयुक्त भएन भनेर। जसरी पनि सत्तामा पुग्ने र जतिसुकै आलोचना भए पनि सत्तामा टाँसिरहने रोगले नेतृत्वलाई छाडेको छैन। वाम विश्लेषक योगेन्द्र ढकाल नीति र विधिको कुरा उठाए पनि नेकपाको मुख्य विवाद पदकै लागि भएको दावी गर्छन्। अहिलेसम्मको नेपालको जुन कम्युनिस्ट नेतृत्व छ त्यो पूर्ण रूपमा असफल भएको छ। त्यसले मार्क्सवाद लेनिनवादकोलाई एउटा आफू सत्तामा पुग्ने ऐस आराम गर्ने भर्याङ मात्रै बनाएको छ। मार्क्सवाद लेनिनवादको ठोस प्रयोग गरेर देश र जनताहरूको समस्या समाधान गर्ने एउटा माध्यम त्यसले सिद्धान्तलाई बनाएको छैन। ओली र प्रचण्डबीच दूरी बढेपछि छलफल पातलिएको छ भने सार्वजनिक रूपमा आरोप प्रत्यारोप बढेका छन्। चुलिँदै गएको विवादको छिनोफानो केही समयमै हुने दुवै पक्षको बुझाइ छ, तर विवाद विभाजनमा पुग्छ कि सहमतिमा टुङ्गिन्छ भन्ने जवाफ यति बेला कोहीसँग पनि छैन। यो हो टेलिभिजनका लागि राधा ढुङ्गाना काठमाडौँ।